श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोबाट मनमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा मैले शङ्खचूड काल सर्पयोगको बारेमा चर्चा गर्नेछु। तृतीय भावमा केतु र तपाईँको भाग्य स्थानमा राहु बस्दाखेरि यो केतु र राहुको नवम भावमा रहेर यी दुई ग्रहका बिचमा सूर्य आदि समस्त ग्रहहरू भएमा शङ्खचूड नामकको काल सर्पयोगको निर्माण हुन्छ। जातकले भाग्यको साथ पाउँदैन, पितृवियोग सहनुपर्ने हुन्छ, पिताको सान्निध्य पाउन सक्दैन, राज्यबाट तपाईँको अनावश्यक दुःख पाउने हुन्छ र अति परिश्रम गरी सुख सुविधा जस्तै जुट्छ त्यसको भोग गर्न पाउँदैन। पिता पारिवारिकबाट वृद्ध सदस्य राज्य समेत मतभेदले अनेक प्रकारका समस्याहरू भोग्ने हुन्छ, जसले विविध समस्याहरू तनावले घेरिएको बस्नुपर्ने हुन्छ। वैराग्य त भावनाहरू आचरण हुन थाल्छन् र यस योगमा जन्मने जातक दीर्घायु साहसी यशस्वी धनले सम्पूर्ण परिपूर्ण हुन सक्छ तर दाम्पत्य जीवन सुख अनुकूल रहन्छ, सर्वत्र विजय र सम्मान प्राप्ति हुन्छ। तर यसको यस जातकको चित्त सधैँ अस्थिर रहने गर्दछ। अब यसको उपाय गर्दा पनि सेम तपाईँको 1000 मनसादेवी 1000 हनुमानजीको महामृत्युञ्जय यद तपाईँको 17000 राहु 18000 केतुको मन्त्र यसै गरी राहु केतुको बीज मन्त्रको जप गर्नुपर्ने, महामृत्यु कवचको पाठ गर्नुपर्ने, प्रत्येक दिन शिवलिङ्गमा बेलपत्र जडाउने, चाँदी वा अष्ट धातुको नागनागिन औँठी बनाएर आफूले धारण गर्ने, सल्लाह बमोजित औँलामा धारण गर्नुपर्छ, घरको मूल दैलोमा विधिपूर्वक प्रतिष्ठा गर्ने र स्वस्तिक यन्त्र जुडाउनाले राहु ग्रहको विशेष यन्त्र थापना गरेर तपाईँले उक्त यन्त्रको सामुमा बसी प्रतिदिन जप गरी मन्त्रको 108 पटक नागपञ्चमीका दिनमा प्रतिवर्षमा व्रत गर्ने यथोचित दक्षिणा दान दक्षिणा नागलाई दुध चढाउने, शिवलिङ्गका अगाडि बसेर प्रतिदिन महामृत्युञ्जयको जप गर्ने, 108 कोइला टुक्राहरू तपाईँले नागपञ्चमीको दिनमा गङ्गा नदीहरूमा बगाउनाले विधिपूर्वक कालसर्पयोगको शान्ति गराउनाले यो कालसर्पयोगबाट मुक्ति प्राप्त गर्न सकिन्छ। र भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। जय माताजी।